सुरुमा त अब लाज भइहाल्छ आफ्नो नगरेको चिज होइन, अच्छा अब अप्ठ्यारो त जसरी नै हुन्छ, जसलाई पनि हुन्छ, मलाई मात्रै होइन धेरैलाई हुन्छ। कोरोना लकडाउन भएदेखि चाहिँ सँगै बसेको छैन हामी, ए ल खर्चहरू दिनुहुन्न, त्यही भएर त्यही कुरामा चाहिँ डिस्टेन्स भएको थियो। चिया बेचेको 4 महिना भयो, 4 महिना है, काम नपाएपछि के न के त गर्नै पर्छ होइन। नमस्कार, यति बेला हामी चियावालीलाई भेट्न आइपुगेका छौँ र उहाँले भर्खरै चिया बेचेर सक्नु भएको छ र उहाँको वास्तविक कथा के हो भनेर योभन्दा अगाडिको भिडियोमा पनि केही भिडियोहरूमा पनि हेरिसक्नु भएको छ भने बाँकी कुराहरू के छन्, उहाँको जीवन सङ्घर्षका कुराहरू हामी जोड्नेछौँ। यति बेला चाहिँ चियावाली भनेर चिनिनु भएकी सृष्टि तामाङसँग हामी कुराकानीमा जोडिन्छौँ। हजुर नमस्कार। नमस्ते, सन्चै हुनुहुन्छ? सन्चै छु। सानो नानी तपाईँ, हजुरकै नानी? हजुर, मेरो कति वर्षको भयो हजुरको नानी? अब यो 25 गते 2 वर्ष हुन्छ। ए, नानीको बुवा चाहिँ? नानीको बुवा अहिले बाहिर हुनुहुन्छ। बाहिर भन्नाले विदेशमा कि अथवा नेपालमै? नेपालमै। के सँगै हुनुहुन्न र? हुनुहुन्न। खास के भएको कस्तो भएको त के भन्नु, अब कोरोना लकडाउन भएदेखि चाहिँ सँगै बसेको छैन हामी। ए, लकडाउन भएदेखि चाहिँ तपाईँहरू सँगै हुनुहुन्न? हजुर। के बिचमा खटपट अथवा मनमुटा भएको हो कि के भएको, कस्तो थियो? हल्का मनमुटा नै भयो। छुट्टो त भएको होइन? ए होइन होइन, छैन, छुटेको छैन। बिचमा कुरा हुन्छ हुँदैन? कुरा त हुन्छ, कुरा चाहिँ हुन्छ। के भन्नुहुन्छ त अनि उहाँले अहिले तपाईँलाई, खर्च हेर्ने त्यस्तो केही गर्नुहुन्छ? खर्च हेर्नु भएको छैन। ए, खर्च चाहिँ हेर्नु भएको छैन, खर्चहरू दिनुहुन्न, त्यही भएर त्यही कुरामा चाहिँ डिस्टेन्स भएको थियो। ए, अर्को बिहे गर्नुभएको पनि होइन? छैन। ओके, हामी कुराकानीमा फर्कौँ। जस्तै तपाईँले चिया बेच्नु हुँदो रहेछ, पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल पनि हुनुभयो, चर्चामा पनि आउनुभयो होइन, कति भयो हजुरले चिया बेच्नुभएको? मैले चिया बेचेको 4 महिना भयो। 4 महिना है? 4 महिनादेखि चिया बेच्दै आउनु भएको छ, दिनमा कति सयको बेच्नुहुन्छ? दिनमा त्यही 1200-1300। 1200-1300 को? हजुर। फाइदा राम्रो हुन्छ? फाइदा अब ठिकै, आफ्नो 2 जनालाई खानालाई पुग्छ भनौँ। कसरी यो सोच आयो हजुरलाई यो चिया बेच्ने चाहिँ? अब कामहरू थिएन, अब काम नभएपछि अब धेरै ठाउँमा कामहरू बुझेँ, कामहरू पाएन, अनि काम नपाएको खण्डमा चाहिँ अब के गर्ने भन्ने त्यो दिमाग धेरै खेलाएँ। हजुर। अनि दिमाग धेरै खेलाउँदाखेरि चाहिँ यही कामलाई चाहिँ अब गरिहेरौँ न कस्तो हुन्छ भनेर चाहिँ विचार राखेको। त्योभन्दा अगाडि हजुरले कुनै जबहरू अथवा कामहरू गर्नुहुन्थेन? गरेको थिएन, अब अहिले चाहिँ अब आफ्नै भनौँ न शान्तिनो, अब शान्तिनो लगानीबाट चाहिँ अब यसलाई चाहिँ ठुलो बनाउने सोचाइ छ। कसरी सोच आयो त्यो? अब सोच त अब त्यही त हो नि, काम नपाएपछि केही न केही त गर्नै पर्छ होइन, अब आफ्नो पेट पाल्नै पर्छ, त्यसको लागि भए पनि अब केही न केही गर्नुपर्छ भनेर चाहिँ अब त्यो दिनरात सोचेँ। त्यो सोच्दा सोचेँ चाहिँ अब धेरै जस्तो मैले चाहिँ अब म बजारहरूतिर जाँदाखेरि देख्छु नि त थर्मसमा अब चिया बेचेका दिदीहरू दाईहरू त्यस्तो मान्छेलाई देखेँ, अब मैले पनि यसो अब यतातिर कसैले बेचेको थिएन, फर्स्ट टाइम मैले नै गरेको, फर्स्ट टाइम मैले नै भएँ त्यो भने चाहिँ अब आफ्नो टोलतिर नि यसो गऱ्यो हेर्नु न खानुहुन्छ कि होइन, यसो चोकतिर भने चाहिँ त्यो सोच आयो र त्यो सोच आएपछि चाहिँ अनि हामीले तपाईँको भिडियो हेर्दाखेरि सुरुको दिनमा चाहिँ बिक्री हुने कि नहुने हो, कस्तो हुने हो भनेर कस्तो अलिक अप्ठ्यारो लाग्यो, तर गएँ चिया लिएर गएँ, बिक्री भयो, राम्रै भयो भन्नुभएको थियो होइन? सुरुमा त अब लाज भइहाल्छ आफ्नो नगरेको चिज होइन, अब अप्ठ्यारो त जसरी नै हुन्छ, जसलाई पनि हुन्छ, मलाई मात्रै होइन धेरैलाई हुन्छ, अनि सुरुमा त अब डर लागिरहेको थिएँ, होला कि नहोला, न आफ्नो चिया जाला कि नजाला होइन भन्ने हरेक कुराहरू मनमा खेल्दै गएँ। जाँदा जाँदै अब त्यो मान्छे पनि भेटिनँ कतिपय त होइन, सुनसानै थियो, बिहान पुसको त अब जाडो महिना 4 बजी कोही पनि मान्छे नै हुँदैन, अनि त्यो नदेखेको कारण चाहिँ अब डर लाग्यो, मेरो चिया चाहिँ जाँदैन होला भन्ने एकदम ऊ भयो, अनि त्यसपछि लन हिलतिर अब तरकारी बेच्ने दाईहरू दिदीहरू आमाहरू हुनुहुन्थ्यो, उहाँहरू हजुर मङ्गल बजार घुम्दै गएको, म चाहिँ जाँदाखेरि चाहिँ त्यहाँ तरकारी बेच्नेहरूलाई धेरै देखेँ, देख्दाखेरि चाहिँ उहाँहरूले चाहिँ म जस्तै अब धेरैजना दिदीहरूले चाहिँ चिया दिनु भइसकेको रहेछ, दिँदाखेरि चाहिँ अब
अलि अप्ठ्यारो लाग्यो होइन, अनि अप्ठ्यारो लागेपछि चाहिँ अब मेरो चिया जाँदैन भन्ने मलाई ऊ आयो। र लन हिलको चोकमा पुगेपछि चाहिँ एउटा दाइले चाहिँ चिया खाने चाहिँ भनौँ न रिक्वेस्ट गर्नु मगाउनु भयो लगन खेलमा पुगेपछि। हजुर, अनि मगाउँदाखेरि चाहिँ अलि अनि चाहिँ आँटा आयो, अब चाहिँ खाँदो रहेछ मेरो चिया होला भनेर चाहिँ पहिलो सुरु एक ग्लास चाहिँ लगन खेलमा बेच्नु भयो। हजुर, मङ्गल बजारबाट आउँदै गर्दाखेरि। हजुर, त्यो दिन सक्नु भयो कि सक्नु भएन? त्यो दिन मैले कालो चाहिँ सकेँ, दुधको चाहिँ सकिनँ। दुधको चाहिँ सकिएन। उहाँले भन्नुभएको थियो मेरो जीवन सङ्घर्षहरू धेरै छ, माइतमा पनि समस्या नै छ, घरमा पनि समस्या नै थियो, त्यही भएर विकल्पको लागि चाहिँ मैले यो काम गरेँ भन्नुहुन्थ्यो। वास्तविक तपाईँको घर कहाँ हो, माइत चाहिँ कहाँ हो? मेरो घर माइती सामारी हो, होइन, मेरो जन्म चाहिँ सामारी। सामारी कुन जिल्ला हो? यो नुवाकोट जिल्ला। नुवाकोट छ। हजुर, अनि घर चाहिँ उता देउराली हो मेरो। देउराली। को को हुनुहुन्छ हजुरको घरमा? मेरो घरमा अहिले मम्मी हुनुहुन्छ, बुवा हुनुहुन्न माइतीपट्टि। हजुर, माइतीपट्टि चाहिँ मम्मी हुनुहुन्छ, अनि भाइ तिनवटा छ, बुहारी दुईजना हुनुहुन्छ। अहिले चाहिँ अब दिदीबहिनीहरू त सबैजना त्यही हुनुहुन्छ काठमाडौँमै। तपाईँहरू काठमाडौँ गाउँबाट खास के को लागि अथवा बस्नु लागि भनेर आउनुभयो कि खास काम गर्न? बस्नलाई, अब कामहरू गर्नलाई। दुईजना सँगै आउनुभयो पहिला चाहिँ? हजुर, आउँछ। बुढाबुढी मिलेर आउनु? होइन, पहिला त म यहाँ आएको, उहाँलाई त मैले पछि भेटेको यहाँमा। ए, तपाईँहरूको बिहे नै काठमाडौँ आएर भएको? हजुर, काठमाडौँ। हजुर चाहिँ के गर्नुभयो काठमाडौँ आएर? सुरुमा कहीँ जब गर्नुभयो कि के गर्नु? त्यही जबको लागि नै काठमाडौँ छिरेको। गर्नुभयो? होइन, खोजिरहेको थिएँ, अनि दिदीसँग बस्थेँ म। ए, दिदीसँग बस्नुहुन्थ्यो, दिदीसँग बस्दा बस्दै अहिले हजुरको जुन श्रीमान हुनुहुन्छ उहाँसँग भेट भयो अनि बिहे भयो। हजुर, लभ म्यारेज गर्नुभयो? हजुर, लभ म्यारेज। कति वर्षसँगै बस्नुभयो हजुरहरू? हामी त अब नानीहरू 2 वर्ष भयो भने चाहिँ, नानी जन्मेदेखि चाहिँ अब त्यति राम्रोसँग बसेको छैन हामी। उहाँ बाहिरै काम गर्नुहुन्थ्यो, बाहिरै नै बस्नुहुन्छ, त्यही महिनामा 1-2 चोटि आउने हो उहाँ चाहिँ। के काम गर्नुहुन्थ्यो उहाँ चाहिँ? त्यही शान्तिनो ठेकापट्टा गर्नुहुन्थ्यो, अनि बाहिर बाहिरकै गर्नुहुन्थ्यो, त्यही भएर उहाँ बाहिर नै प्रायः बस्नुहुन्थ्यो। घरमा चाहिँ त्यही अब महिनाको 2-3 चोटि मात्रै आउनुहुन्थ्यो पहिला चाहिँ। महिनामा 2-3 चोटि मात्रै? हजुर। खास के कारणले तपाईँहरूको यसरी मनमुटाव भयो त? अहिले जुन सम्पर्कमा कमै मात्रै सम्पर्क हुन्छ तपाईँहरूको, होइन, श्रीमान श्रीमतीको कहिले काहीँ मात्रै कुरा हुन्छ भन्नुभयो यहाँले, खास के कारणले मनमुटाव भएको? मेन त एउटा वास्तवमा चाहिँ अब लोनले गरेर हो, होइन। हजुर, ऋण चाहिँ अब कस्तो भने, अब 1 वर्षको कोठा भाडै भइहाल्यो, होइन, अब यो लकडाउनले गरेर दिन पाएको थिएन। अनि अर्को, अब उहाँ बित्दै जान्छु भनेर चाहिँ जुन लोन मैले उहाँलाई झिक्दिएको थिएँ, उहाँले त्यो तिर्नु भएन। अब नतिर्दाखेरि चाहिँ अब सबै मेरै नाममा छ त्यो लोनहरू चाहिँ, अब त्यो भएको कारण चाहिँ अब उहाँले तिर्नु भएन। त्यो नतिर्दाखेरि चाहिँ अब जसरी पनि त अब मान्छेले त पैसा त मागि नै हाल्छ, होइन, त्यो माग्दाखेरि चाहिँ अब उहाँले नदिँदाखेरि चाहिँ त्यही कुराहरूमा चाहिँ धेरै जस्तो डिसिसन ल्याउनु। कति लाग्छ ऋण छ हजुरको? अब मैले अब ब्याज स्याज गरेर त अहिले त होला नि 5 लाख जति त, 5 लाख जति, 4-5 लाख थियो, अब मैले अलिअलि तिरेको पनि छु, होइन, अब तिरेको। त्यो पैसा तपाईँले तपाईँको श्रीमान विदेश जाओस् भनेर लोन लिइदिनु भयो? हजुर। त्यो पैसा चाहिँ कहाँ उहाँले चलाउनु भयो कि के गर्नुभयो? अब खै, अब कहिले एजेन्टले मागेको छ भन्नुहुन्थ्यो, कहिले के भन्नुहुन्थ्यो, अब त्यसरी लिएर जानुहुन्थ्यो। अब आफूलाई नि त आफ्नो श्रीमानले प्रगति गरेको त आफूले हेर्न मन लागिहाल्छ नि, अब त्यसरी लग्नुहुन्थ्यो। अब लग्दाखेरि कहिले एजेन्ट भाग्नु भयो भन्थ्यो, कहिले के भन्नुहुन्थ्यो, अनि त्यसरी झुटोहरू बोल्नुहुन्थ्यो। अब त्यो पैसा चाहिँ अब के गर्नुहुन्थ्यो त्यो चाहिँ थाहा छैन। ए, घरबाट चाहिँ पैसा लिएर जाने, बाहिर सक्ने? हजुर। तपाईँले के छ शङ्का चाहिँ, जस्तै उहाँले अरूतिर खर्च गर्नुभयो कि होइन, के गर्नु? अब आफूले नदेखेको कुरा भन्नु मिल्दैन, होइन, अब बाहिर खर्च गर्नुभयो के गर्नुभयो त्यो उहाँले जे भने पनि हजुर चाहिँ विश्वास मानेर बस्नु। आफ्नो श्रीमानको त विश्वास भइहाल्छ नि, होइन, श्रीमान श्रीमती भएपछि त विश्वास नगरे त कामै छैन। त्यही अब विश्वासले नै अब मैले चाहिँ उहाँलाई भनौँ न बाटोहरू देखाइदिएको थिएँ, तर अब त्यो बाटो बुझ्नु भएन उहाँले। अहिले तपाईँको 1 वर्षदेखि कोठा भाडा तिर्न सक्नु भएको छैन, कोठा भाडा बाँकी नै छ, श्रीमान सम्पर्क विहीन जस्तै भनौँ न, अब कहिलेकाहीँ मात्रै कुरा हुने, सँगै नबस्ने, तपाईँको श्रीमानलाई चाहिँ के सन्देश दिनुहुन्छ त, के खबर गर्नुहुन्छ यो मिडिया मार्फत तपाईँले? अब हुन त के कारणले अब उहाँ चाहिँ खर्च पानी दिन नसकेको, होइन, अब भनौँ न, हुन त अब काम नपाएर नै हुनसक्छ, होइन, अब आफूले नदेखेको कुरा ठिक छ, बिस्तारै अब उसले आफ्नै मेहनतले आफ्नै पसिनाले बगाएर चाहिँ अब यो ऋणहरू तिर्नुहुन्छ, अब यताउता गर्नुहुन्छ भने ठिक छ, पछि सोचेर अब राम्रोसँग मिलेर ऊ गरेर बसौँला, होइन, अब होइन सधैँ अब नतिर्ने यताउतै गरेर हिँड्यो भने चाहिँ अब उहाँलाई चाहिँ अब भनौँ न आफ्नो लाइफबाट नै निकालिदिन्छ अहिले। त्यो सोचमा हुनुहुन्छ? यदि उहाँ आफै रियलाइज गरेर गल्ती महसुस गरेर आउनुहुन्छ भने स्वीकार्नुहुन्छ?
यदि उहाँले गल्ती महसुस गर्नुहुन्न भने अब छुट्ने मनसायमा हुनुहुन्छ। हजुर, किनभने अब नामले मात्रै श्रीमान भएर भएन नि त, होइन, काम हुनु पर्यो, जिम्मेवारी हुनु पर्यो, निभाउनु पर्यो नि त। जुन अर्काको छोरी ल्याइसकेपछि चाहिँ मैले उसको जिम्मेवारी निभाउनु पर्छ, मेरो छोरी छ, भोलि उसको भविष्य देखाउनुपर्छ भनेर त उसले सोच्नु पर्यो नि त, होइन। त्यो जिम्मेवारी नै उसँग छैन भने मैले उसलाई के अर्थ मेरो अर्थ श्रीमान रहनुको, त्यही भन्छु म चाहिँ। त्यही भएर म चाहिँ जहाँसम्म लाग्छ जिम्मेवारी मेहनत एउटा मेरो छोरी छ भविष्य बनाउनु छ भनेर चाहिँ अब उसले पछुतो लागेर पछि कमाएर अब सबैतिरको उसले चाहिँ इज्जतको फेरि ख्याल गरेर चाहिँ राम्रो मलाई अब भनौँ न अब अहिले त मलाई मेरो इज्जत पनि त सबैतिर गएको छ श्रीमानले नै गरेर, होइन, भोलि त इज्जत फर्केर आउनु त गाह्रै छ होइन। त्यही भएर फेरि पनि त हुन त मान्छेले मौका दिन्छन् होइन, भगवान्ले त दिनुहुन्छ भने म पनि मान्छे हुन दिन्छु, तर पहिला जस्तो त हुन सक्दैन नि त, इज्जत गएपछि फर्केर आउँदैन होइन। त्यही भएर दुःखले गरेको धन होइन, अब उहाँले विदेश जान्छ भने मलाई यत्रो गरेको ऋण अब उसले मजा तिर्छु, ल म यस्तो गर्छु, तिरेपछि मात्रै म उहाँलाई सिकार्छु, फेरि नतिरेसम्म सिकार्दिनँ होइन, केता भोलि नतिर्ला कि होइन, डर हुन्छ। त्यही भएर जबसम्म यो ऋणहरू सबै छिनाउनु हुन तबसम्म म उहाँलाई सिकार्दिनँ। तपाईँको घरपट्टि सासु ससुरा देवार जेठाजु देउरानीहरू होलान्, उहाँले चाहिँ के भन्नुहुन्छ? अब यसो म आफ्नो घर आइ मेरो भनौँ न बुढा बुढीको आफ्नो परिवारको विषयमा लिएर चाहिँ म घरको लागि चाहिँ केही भन्न चाहन्नँ, किनभने आफ्नो खुसीले बिहे गरेको हो। सम्पर्क चाहिँ हुन्छ हुँदैन? हुन्छ, फोन त राम्रै कुरा, उहाँहरूसँग त मेरो राम्रै छ होइन, नराम्रो छैन, किनभने अब उहाँलाई मैले केही भन्नु मिल्दैन, किनभने आफ्नो खुसीले गएको होइन, उहाँहरूले उहाँको चोइसले म गएको होइन नि त, आफ्नो खुसीले अब हामी दुईजनाले नै गरेर नै मन दिएर गएको मान्छेलाई चाहिँ म माइतीलाई नि केही भन्दिनँ, घरको मान्छेलाई नि म केही भन्दिनँ। उहाँहरू चाहिँ राम्रै हुनुहुन्छ, राम्रै गर्नुभएको छ, त्यही भएर उहाँहरूको विषयमा चाहिँ अब म केही पनि भन्दिनँ, जस हामी दुईजनाको कुरा हो, हामी दुईजनाले नै अब यसलाई चाहिँ सल्भ सावधान गर्नुपर्छ। अहिले चाहिँ को बस्नुहुन्छ यहाँ तपाईँहरू? यहाँ त अहिले म नानी र मामा दुईजना मात्रै। हजुर, कति छ कोठाबाट अहिले? अहिले त अब त्यही यताउता गरेर 5,000 छ। 5,000? हजुर, त्यो पनि एक वर्षदेखि तिर्न बाँकी छ? नै, पहिला चाहिँ दुईवटा रुम लिएको थिएँ, त्यही भएर त्यति धेरै भएको हो, अहिले चाहिँ एउटा मात्रै लिएको छु। हजुर, अहिले चाहिँ तिर्दै हुनुहुन्छ? अहिले त म तिरिरहेको छु, अहिले चाहिँ मैले दुःख अहिलेको चाहिँ बाँकी छैन, मेरो सबै तिरिरहेको छु अहिलेको चाहिँ। हजुर, पहिलाको बाँकी? हजुर, पहिलाको चाहिँ पुरानो लकडाउनको बाँकी भनौँ न। हजुर, यहाँ खै यहाँ हजुर, अब सधैँभरि यसरी नै चिया बेच्ने सोचमा हुनुहुन्छ कि अथवा अरू केही परिवर्तन गरेर अर्को काम खोज्ने सोचमा हुनुहुन्छ? नै, म यही बिजनेसलाई नै अघि बढाउँछु। यही बिजनेस? हजुर, किनभने यही बिजनेसले मैले राम्रो उन्नति पाएँ भने, यही बिजनेसले मलाई अब यसरी आज यो ठाउँमा लिएर आयो भने म यही बिजनेसलाई नै अघि लान्छु। लगभग तपाईँको धेरै कहानीहरू कुराहरू आइसकेको छ अरू मिडियामा पनि, र आज पनि केही थप कुराहरू हामीले गऱ्यौँ। जस्तै तपाईँलाई देश विदेशबाट हेरेको, देश विदेशबाट हेरे जे जति हुनुहुन्छ उहाँहरूले तपाईँले सम्पर्क गर्न चाहनुहुन्छ होला, कसैले तपाईँलाई सहयोग गर्न पनि चाहनुहुन्छ होला, कसरी सम्पर्क गर्ने, तपाईँको नम्बर के छ त्यस्तो? अब सम्पर्क त अब नम्बरहरू त छ होइन, इच्छा लागेछ भने गरिदिनु होला होइन, जबरजस्ती म भन्दिनँ। हजुर, सम्पर्क नम्बर भनिदिनु कति खोजेको मामुलाई भन्नु चाहिँ एकैछिन अब इच्छा लाग्छ भने गरिदिनु होला होइन, नभए चाहिँ अब म रिक्वेस्ट चाहिँ गर्दिनँ, किनभने सम्पर्क नम्बर त अब ए अब के दिउँ भने है। हजुर, अर्कै अब तर्फबाट मिडिया मार्फत नै सहयोग गरिदिनु भइहाल्छ नि, खाता नम्बर त छैन। हजुर, पक्कै पनि तपाईँले जहाँबाट हेरिरहनु भएको छ र उहाँ सृष्टि तामाङप्रति तपाईँको अलिकति माया भयो अथवा तपाईँलाई सहयोग गर्न मन लाग्यो भने हामीलाई सम्पर्क गर्नुहोला, हामी तपाईँको सहयोगलाई उहाँ समक्ष पुर्याउनेछौँ। हुन्छ सृष्टिजी, हामी धेरै कुराकानी गर्दैनौँ, अब तपाईँले श्रीमानलाई केही सन्देश पनि पठाइसक्नु भएको छ र तपाईँको आफ्नो वास्तविकता पनि खोलिसक्नु भएको छ, अब दिनभरि गएर चाहिँ के गर्नुहुन्छ? म अन्तिममा आइसकेको छु, मेरो एउटा हजुर चिया बेच्छु, मेरो एउटा हाउसमा पनि काम छ, मेरो हाउसमा पनि एउटा काम छ, अब त्यहाँ चाहिँ दिनभरि त्यहीँ बस्छु म चाहिँ। हजुर, जस्तै तपाईँ यसरी चिया बेच्ने अथवा चिया बेच्दै गरेको भिडियोहरू बाहिर आइसके पछाडि तपाईँको श्रीमानले पनि हेर्नुभयो होला यो भिडियो होइन,
त्यसपछि सम्पर्क गर्नुभयो श्रीमानले के भन्नुभयो? जस गर्व लाग्यो तिमीले यसरी काम गरेर खान्छ होला भन्ने मैले सोचेको पनि थिइनँ होइन. अब मैले खर्च पानी नदिँदाखेरि अब तिमी यो स्थितिमा गएर जस एउटा राम्रो काम गरेर चाहिँ आफूलाई चाहिँ उयो गरेछौ, नभए त कतिपय केटीहरू त अब बिग्रेर होइन अनेक गरेर हिँड्छौ, तर त्यस्तो रहेनछौ भने चाहिँ उहाँले भन्नु. हजुर, उहाँ काठमाडौँ भेलीभित्रै हुनुहुन्छ अहिले त खै कहाँ हुनुहुन्छ थाहा छैन. अब उहाँले त्यतिखेर चाहिँ यो भिडियो हेरेर चाहिँ फोन गर्नुभएको थियो, त्यहाँदेखि चाहिँ गर्नु भएको छैन. त्यसपछि हजुरले आउनुहोस् मिलेर गरौँ भन्नु भएन? नै मैले भनेको छैन, किनभने अब मलाई त रिस उठिरहेको छ नि. अब रिस उठिरहेको बेला त मैले कसरी आऊ भन्नु होइन, भन्दिनँ त्यो त मैले भनिनँ. त्यो चाहिँ भनेको छुइनँ. अब उहाँले अब कमाएर यताउता गरेर पछि चाहिँ अब राम्रै गर्नुभयो भने त बिस्तारै होइन, बिस्तारै अब सोचेर विचार गरेर सबैजना फ्यामिलीसँग राखेर अब पछि पनि त्यस्तै गर्छ गर्ला भन्ने डर हुन्छ होइन. अब एकचोटिको चोर सधैँको चोर भने जस्तै अब सबैसँग सबै फ्यामिलीहरूलाई राखेर चाहिँ अनि बल्ल डिसिजन गर्छ. हजुर हुन्छ, हामी अन्तिममा आएका छौँ. अब अन्तिममा धेरैजनाले हेरिरहनु भएको छ होइन, हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ? पहिला सुरुमा त सबैजनालाई म धेरै धेरै धन्यवाद दिन्छु तपाईँहरूलाई पनि होइन, किनभने अब यसरी आइदिनु भयो बिहान म आउनुभन्दा अगाडि आउनुहुन्छ हजुरहरू, मलाई यसरी कुरिरहनु भएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद. हजुरहरूको माया, हजुरहरूको साथ सपोर्ट पायो भने अझै पनि म यो बिजनेसलाई अझ अघि लान्छु होइन, अझै अघि बढाएर चाहिँ हजुरहरूको अझै भनौँ न हजुरले यतिसम्म गर्नु भएको छ, भोलिको दिन पनि मैले अझै यो बिजनेसलाई अघि लगाएर अझै राम्रो भयो भने हजुरहरूसँग फेरि भेटघाट हुन्छ मेरो होइन. अब त्यही भएर चाहिँ तपाईँहरू सम्पूर्ण मेरा अब दाजुभाइ दिदीबहिनीहरूलाई आमा बुवाहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु. हस् सर, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद. हजुरलाई धेरै धेरै धन्यवाद. ल जानी ल बुई ल बुई.